केसँग ठोक्यो दाजु यो टिपर अगाडिको झरम झुरुम भयो सिसा यार अहिले भर्खरै हो कति बेर अगाडि दाजु भर्खरै हो झरममै ठोकिएछ नि त यहाँ त छु यो टिप्परसँग होला है भन्थ्यो भन्थ्यो डेन्जर डेन्जर है बाटो यस्तै हो कि यो रोडमा निक्लेपछि के हो के हो कति राम्रो चलायो होइन हामी त गाह्रो छ भुले क्याफे क्या भन्छु कि ड्राइभरले ओ कोही हेर न लाज किन बाबा चोकतिर केटा हो चोकतिर हरे नि त सही रहेछ हो थुप्रै पो रहेछ नि त विद्यार्थी क्या रमाइलो होइन घरमा ए भइसक्यो छोरीकोट बस्नु होला आज ल ल भाइ भाइ हेलो सुकुटे बिच म तपाईँहरूलाई सुकुटे बिच यसो देखाउँछु
ल सुकुटेपी सुरु भयो नि त पर्सन त यहाँ इन्जोय गर्न आइदिने हो नि त यहाँ सुकुटेपी छैन यस्तो नेपालमा समुद्र छैन अब हाम्रो आफ्नै खोला नालाको बिच होइन जो होस् फेमस भइराखेको छ फेमस हुनु पनि पर्छ म चाहिँ होइन दोलखातिर जानु लागेको चरीकोट बस्ने कुरो छ आज लामा बगर पुग्ने योजना हो अब आज चरीकोट बास बसेर बिहान निक्लिनु पर्ला यहाँ 3 बजिसक्यो कति बजी पुग्ने होटलहरू सुरु भयो रिसोर्टहरू छ होइन यहाँ चाहिँ गाडी चाहिँ एकदम आउँछ कि यो बाटोमा यो बाटो हिँड्दाखेरि एकदम ख्याल गर्नुपर्छ है सुकुटे चाहिँ खासमा बल्ल स्टार्ट भएर चाहिँ कि केरा सहित स्वागत गरिराखेको छ हो दामी लामै छ हो सुकुटे बजार नि रमाइलो छ ठाउँ यो डाँडा काँडा होइन बिचमा ट्याक्क नदी बगिया छ सुकुटे बजार होइन अनेक होटलहरू रिसोर्टहरू छ यहाँ बर्सातमा हिँड्नै गाह्रो होइन अब हिउँदमा फेरि चिसै हुन्छ कति कपडा बोकेर हिँड्नु कति दिन घुम्नु गाह्रो छ मैले चाहिँ अब एउटा झोला बोकेको छु क्यामेरा अरू इक्विपमेन्टहरू होइन ड्रोन यताउति चार्जर खाजर ल्यापटप अनि एउटा चाहिँ कपडाको ब्याग छ त्यो चाहिँ उताको ब्यागको साइडमा बाँधेको छु अहिले त्यो ठाउँलाई म त्यो चाहिँ बलेफी गाउँपालिका सुरु भएको हजुर स्वागत छ भनिरहेको छ बोर्डमा
केसँग ठोक्यो दाजु यो टिपर? अगाडिको झरम झुरुम भयो सिसा यार। अहिले भर्खरै हो, कति बेर अगाडि दाजु? भर्खरै हो, गरममै ठोकेछ नि त। ऊ यहाँ रहेछ यो टिप्परसँग होला है। डेन्जर डेन्जर है, बाटो यस्तै हो कि यो रोडमा निक्लेपछि के हो के हो। कति राम्रो चलायो नि हामी गाह्रो छ, आफूले नहानिएला अरूले हानिदिन्छ कि। यस्तो रोड हो न, त्यो पिच गर्ने तयार रहेछ क्या हो। अगाडिको थोरै छुट्यो, अलि अगाडिदेखि यहाँ सेतो चुना फर्क्यो है। दुःख यस्तो धुलो उडेर हो कि कोठे भन्ने ठाउँ आइपुगेको छ है। काठमाडौँबाट हिँडेको 160 किलोमिटर भएछ है। यो चाहिँ बलेफी पाँच सिन्धुपाल्चो कोठे भन्ने ठाउँ रहेछ, सानो बजार रहेछ। मोडहरू छ, रोड छेउछेउमा केरा केरा गाडी हो। यसलाई भुले च्यापे क्या भन्छ कि डाइभरले। तपाईँ खालि रोड पाएको उडाइदियो। खाडीचोर खाडीचोरबाट चाहिँ ट्याक्क मोडिनुपर्छ उता फरिकोट जानलाई चाहिँ। गाडी आउँछ, ऊ अगाडि ट्रक बन्द भइरहेको छ, त्यही बाटो जाने हो खाडीचोर बजार। झपक्क काठमाडौँको महाबौद्ध असम बजार जस्तो झुरुप्प, एकदमै कपडा फलफुल होइन खाद्यान्न, न्यानो कपडा देखेर सिजन चलिरहेछ, व्यापार भइरहेको छ। हामी फुल चढ्दैछौँ, लामै फुल लाज किन बाबा, चोकतिर केटा हो चोकतिर हरे नि त सही रहेछ। अझ कुनै बाबा होइन त्यो केटा त्यो
गाड़ी का मतलब यार गाड़ी उकालो बाटो छ ट्रकलाई ओभरटेक गर्नै पर्छ किनकि एकदम स्लो आउँछ लोड भएको ट्रक भनेपछि लाग्दिनँ बाबा होइन सोधेर केटा होस् सोधेर चाहिँ एकदमै फेमस छ होइन टिकटक चाहिँ एकदम फेमिलियर भएछ नेपालीसँग त्यसरी बुझाउँ कति चाहिँ कति ठुलो अडियन्समा चाहिँ टिकटकले अब स्टेज बनायो भन्नु हो नेपाल चाहिँ खायो खायो टिकटकले खाडी छोरबाट चाहिँ हामी उकालो लाग्दैछौँ होइन पुल कटेर यस्तो घुमाउरो बाटो छ माथि माथि अब एकदम ट्याक ट्याक टर्निङ हुन्छ अनि उकालो दामी दामी यस्तो घुमाउरो छ कि ट्याक्क चढ्न हुन्छ उकालो पर्छ चाहिँ अलि माथि गएर यस्तो ड्रोन उडाइदिनु पर्ला जस्तो है चढिरहेको छु उकालो चढिरहेको छु फेरि यहाँबाट 105 किलोमिटर टाढा पर्दो रहेछ बाटो घुमाउरो सावधान दुर्घटनाग्रस्त क्षेत्र दुर्घटना सम्भावित क्षेत्रहरू जति सीमित गर्नुहुन्छ घुमाउरो साइन आयो पहिला पहिला चाहिँ यस्तो रोडको साइनहरू चाहिँ थाहै नहुने कि होइन अनि के बनाएको होला जस्तो लाग्ने कि सुरु सुरुमा चाहिँ यो आफै ड्राइभ गर्न थाल्नु अगाडिसम्म होइन यस्तो हाइवेतिर घुम्नु अगाडिसम्म अलिक सानै हुँदा भनौँ न लास्ट दिन बाबा फेरि भेट भइरहेको छ है ठुलो बिहाको गाडी रहेछ शुभ विवाह त्यसले जाडो बनाउने भयो लास्ट दिन बाबा सोचतिर हो केटाहरू सोचतिर साँझको घाम भन अब फेरि अस्ताउने अस्ताउने बेला हुन लाग्यो पार्टी डाँडा 5 किलोमिटर स्कुल अफ हुने टाइम टक्क होइन हो थुप्रै पो रिटर्न त विद्यार्थी क्या रमाइलो होइन
मुखमै आउँछ त तिर सन्तको पाखर गाउँपालिका सिन्धु पाल्छु घन्टुको पाखर जति भाइ बहिनीहरू घर जाँदैछन् सन्तको पाखर गाउँपालिका